यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, एक्सेस टु ऑल। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। विनायक सिद्ध कलेज, कमिटेड फर क्वालिटी एजुकेसन। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ कृष्ण प्रसाद भण्डारी। उहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ। 94 वर्ष पार गरेर 95 टेक्ने तयारीमा हुनुहुन्छ। अबको ठिक 5 महिनापछि उहाँ 95 वर्षमा प्रवेश गर्दै हुनुहुन्छ। वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारी इतिहासको त्यो चस्मदीद पनि हुनुहुन्छ, जसले राणा काल देख्यो, जसले 7 सालदेखि 17 साल देख्यो, 17 सालदेखि 46 को अवस्था पनि देख्यो, बेहोर्यो, 46 देखि 62-63 अनि 62-63 देखि वर्तमान। यसरी हेर्दाखेरि उहाँले 3 वटा व्यवस्था उहाँले देखिसक्नु भएको छ, भोगिसक्नु भएको छ। अर्थात् राणाकाल, बहुदलीय शासनकाल, पञ्चायत, निर्दलीय पञ्चायत र अहिलेको गणतान्त्रिक, अब यसलाई बहुदलीय प्रजातन्त्रसँग जोड्ने या गणतन्त्र, यसरी हेर्दा 4 वटा व्यवस्था भन्न पनि सकिन्छ। यो समग्र व्यवस्था प्रणालीको उहाँ एउटा चस्मदीद। उहाँसँग आज उहाँ वरिष्ठ अधिवक्ता पनि भएको नाताले नेपाली समाजमा यतिखेर विभिन्न जिज्ञासाहरू छ। यो व्यवस्था ठीक हो कि नेतृत्व ठीक हो कि, या व्यवस्था गलत हो या नेतृत्व गलत? 1 नम्बर 2, के यथास्थितिमा नेपाली समाजले समुन्नत हुने त्यो अवसर प्राप्त गर्छन्, गर्दैनन् भने विकल्प के? केलाई संविधान सम्मत भन्ने, केलाई असंवैधानिक भन्ने? यी यावत जीवित प्रश्नहरू छन्। उहाँसँग आज म विश्लेषणात्मक र सूचनामूलक ढङ्गले कुराकानी गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ। अब म यहाँलाई बडा गौरव पनि महसुस गरिरहेको छु। तपाईँ 94 वर्ष पुगेर 95 टेक्ने तयारीमा हुनुहुन्छ। तपाईँसँग म कुरा गरिरहेको छु, मलाई यति गौरवको महसुस भएको छ। जुन अवस्थामा नेपालको राजनीतिक पदार्पण गरिरहेको छ, तपाईँले राणाकाल देख्नुभयो, 7 सालदेखि 17 सालको एक खाले सिस्टम, बहुदलीय प्रजातन्त्र भनौँ त्यो पनि देख्नुभयो, निर्दलीय पञ्चायतको पनि तपाईँले देख्नुभयो, भोग्नुभयो, अनि 46 देखि 62-63 को अवस्थालाई पनि देख्नुभयो, भोग्नुभयो र अहिले भोगिरहनु भएको छ, बेहोरिरहनु भएको छ। यसका बावजुद पनि तपाईँ आफूलाई कम्युनिस्ट, त्यसप्रति सफ्ट कर्नर मात्रै राख्ने होइन, क्रियाशील भएर लेफ्ट मुभमेन्टमा लाग्नुभयो र कम्युनिस्ट पार्टीको सदस्यता पनि तपाईँले ग्रहण गरेको मलाई ज्ञान छ। त यावत दृश्यले के देखाउँछ त? जुन अवस्थामा नेपाली जनले नेपालका कम्युनिस्ट हौँ भन्नेहरूलाई झन्नै 2/3 बहुमत निकटको अवस्थामा मत प्रदान गरे। विकल्पको रूपमा पञ्चायत, बहुदलीय व्यवस्था, गणतन्त्र, काङ्ग्रेस, पञ्च, यावत विकल्प हुँदै कम्युनिस्टहरू हामीले देख्न, बेहोर्न, भोग्न बाँकी अब केही बाँकी रहेन। तर केही गर्दा पनि नेपाल र नेपाली जनको हित भएको भन्ने अर्थ कतै लाग्दैन र त्यो समुन्नत र सुखी जो नेपाली हामी जो कल्पना गर्दछौँ, संसारका मानिसहरू जुन अवस्थामा पदार्पण गरेका छन्, हामीले त्यो अवसर प्राप्त गर्न सकेका छैनौँ। एज तपाईँको चक्षुले, तपाईँको मस्तिष्कले यो अवस्थामा पदार्पण गर्नुको पछाडिको मूल जिम्मेवार पक्ष के ठान्नुहुन्छ? मैले यहीँबाट सुरु गरेँ, त्यसपछि संवैधानिक पक्षलाई पनि म कानुनसँग सम्बन्धित विषय पनि उठान गर्छु। प्रारम्भ चाहिँ यो राजनीतिक मुद्दाबाट प्रारम्भ गरेँ। अब म सुरु गरौँ? कृपया। म तपाईँलाई सुरु के भन्छु कि एउटा मानिसले पनि संसारमा अभूतपूर्व काम गर्न सक्छ। विलायतमा राजाको राज थियो, सबै अधिकार राजाले लिन्थे, जथाभावी न्याय गर्थे। त्यहाँ एउटा न्यायाधीश जन्म लिए, कोक भनिस् ऊ। राजाको कुरालाई अमान्य गर्दै रुल अफ ल, न्यायिक कानुनी राज्यको स्थापना गर्ने र न्यायिक मर्यादालाई कायम गर्ने गरिकन चाहिँ
कुकको बहुत ठुलो योगदान छ। एक मान्छेले जो आज हामी चाहिँ न्यायिक सुधारको कुरा गर्छौँ, उन्नतिको कुरा गर्छौँ, त्यसको उद्यम स्थान चाहिँ नि कुक हो बेलायतको। एक व्यक्तिले गर्न सक्छ भन्ने दृष्टान्त। त्यहीबाट न्यायिक जगत चाहिँ नि उच्चतामा पुग्यो। बेलायत जस्तो सुनखार राजालाई पनि एउटा व्यक्तिले मात गरिकन कानुनको बन्धनमा चाहिँ नि राख्ने व्यवस्था चाहिँ नि कहिले गए पनि कुकले गर्यो। जस्तो हाम्रो देशमा पनि हरिप्रसाद प्रधानको हामी बडो महत्त्व चाहिँ नि स्थान दिन्छ। कुकपछि 5-7 जना चाहिँ बेलायतका यस्तै ठुला न्यायाधीशहरू भए जसले चाहिँ नि न्यायिक जगतलाई एउटा स्वर्णिम युगमा चाहिँ नि पुर्यायो। जो हेर्नुहोस्, एक व्यक्तिबाट चाहिँ 5-7 जना चाहिँ जन्म लिए र न्यायिक जगतमा पुर्यायो। अब म तपाईँलाई हाम्रो कानुनी व्यवस्था चाहिँ तपाईँलाई बताउन चाहन्छु। कृपया कुन राणाकालदेखिको बताउनुहुन्छ कि वर्तमान? म होइन, पहिले बेलायतकै कुरा गरेर बताउँछु, राणाकालीन दिवान दिनुहुन्छ। बेलायतमा कुक लगायतले किनभने न्यायिक सुप्रिमेसी थियो, त्यहाँ लिखित कानुन थिएन। न्यायाधीशले नै कानुन चाहिँ कमन ल भनेर भनिन्छ। त्यो कमन ल सिस्टम चाहिँ युरोपभरिमा चाहिँ गर्यो। तर आज कमन ललाई हामी चाहिँ गलत मान्दछौँ। कोडिफाइड ल भनेर हामी मान्दछौँ, जसलाई लिखित कानुनलाई नै हामी सर्वोपरि मान्दछौँ। हाम्रो देशले कहिले पनि कमन ल सिस्टमलाई अपनाएन। जबकि तपाईँलाई भने कि जननी आधुनिक जननी चाहिँ विराट हुँदाहुँदै पनि हाम्रो देशले आफ्नै मौलिकतालाई अपनायो। शाह खानदानमा पनि सनद, इस्तिहार, बडापत्रहरू लिखित रूपमा चाहिँ इस्तिहारहरू जारी हुन्थे। त्यो मौलिक हो। त्यो मौलिक हो। इस्तिहार हुकुम छैन, हुँदैन, लिखित कानुन, इस्तिहार, बडापत्र इत्यादिहरू। त्यसपछि तपाईँलाई बताइहाल्नु कि म सबभन्दा चाहिँ महत्त्व दिन्छु जङ्गबहादुर राणालाई। उनले 1910 मा मुल्की ऐन चाहिँ बनायो। तपाईँ हेर्नु होला, जहाँ पनि बेलायत भन्नुहोस्, हिन्दुस्तानमा जहाँ भन्नुहोस्, केही न केही कानुनमा माने जातीयताको चाहिँ महसुस पाउनुहुन्छ। तपाईँ इन्डियाकै म तपाईँलाई भन्छु, भारतमा हिन्दू ल कानुन, मुस्लिम कानुन आदिहरू चाहिँ छ। तर हामीले जातीयताले पक्रेनौँ। हामीले हाम्रो देशको व्यवस्थालाई के सुरक्षित गर्न सकिन्छ भनिकन चाहिँ नि मुल्की ऐन बनायो। मुल्की ऐन चाहिँ विशेष गरिकन चाहिँ जातीयता र धर्मको आधारमा चाहिँ बनेन। त्यसलाई एउटा उदाहरण दिन चाहन्छु। जस्तो त्यो उत्कृष्ट प्रकृतिको थियो भन्ने मुलुकी ऐन तपाईँको दृष्टिकोणमा जङ्गबहादुरले बनाएको उदाहरणको रूपमा चाहिँ बताइदिन्छु। धर्मपुत्रकै उदाहरण गर्दाखेरि के भन्ने हुन्छ नि कि तिमी छोरा तोसँग राख्न सक्छौ जोसँग तिम्रो बिहा हुन सक्छ। जस्तो सपोज गर्नुहोस्, बाउको कान्छी स्वास्नी, अगर बाउले कान्छी स्वास्नी नल्याएको भए मैले बिहा गर्न सक्थेँ गर्दाखेरि यस्ताका सन्तान ल्याऊ भन्ने चाहिँ नि गर्थे। तर होइन, हामी कहाँ के गरियो भने होइन, हामी कहाँ चाहिँ नि नजिक अवतारी पाउने व्यक्तिहरूको सन्तान मात्रै तिमी चाहिँ नि धर्मपुत्र राख्न सक्छौ। त्यसरी धर्मशास्त्रलाई पनि व्यवस्था गरिकन चाहिँ नि यसरी हाम्रो कानुन बन्यो। नेपाली परम्परा, मूल्य, मान्यता, आदर्श पक्षलाई पनि व्यवहार गरियो। यहाँ हाम्रो जुन कानुन तपाईँ उल्टाएर हेर्नुला, पुरानो कानुनहरू मुसलमानलाई पनि ठिक, हिन्दूलाई पनि ठिक, बौद्धलाई पनि ठिक, यसरी मिलाएर चाहिँ कानुन बनाउनु भनेको चाहिँ नि अति महत्त्वपूर्ण चाहिँ उत्कृष्ट अर्थात् नमुनायोग्य तपाईँको बनाएन। र त्यो कानुन यति मात्रै भनेन, जब आज भन्छौँ हामी कानुनी राज्य भन्छौँ, उ गर्छौँ, विधिको शासन, कानुनी राज। तर के भन्यो कानुन बनाउँदाखेरि हामी भाइ भारदार सम्पूर्ण व्यक्ति यसै मुल्की ऐन अन्तर्गत रहेर काम गर्नुपर्ने छ। ल हेर्नुहोस्, कति कानुनी राज्यको चाहिँ कानुनभित्र नै रहेर नै हामीले काम गर्नुपर्छ भनी चाहिँ नि भाइ भारदार लगायत सबै चाहिँ उँच निच नगरिकन चाहिँ नि कानुनको अन्तर्गत रहेर काम गर्नुपर्छ। कानुनी राज्यको कसरी आफैलाई बाँध्ने त्यति मात्रै होइन, मुल्की ऐनमा हाकिमका नाममा कराउनेको चाहिँ एक दफा छ। के भनियो भन्दाखेरि ठुलो हाकिमले माथिल्लो तहले पनि कुनै चाहिँ निर्णय गर्यो, कुनै आदेश गर्यो भने त्यो तल्लो तहमा जाँदाखेरि त्यो निर्णय र आदेश गलत छ भने त्यो तल्लो तहले फेरि जाहेर गर्नुपर्ने हुन्छ। अगर जाहेर गरेन भने त्यो तल्लो तहको मान्छेले कारबाही हुन्छ, दोषी ठहरिन्छ। ल भन्नुहोस्, माथिल्लो तहको जस्तो सुप्रिम कोर्टको चाहिँ सुप्रिम कोर्टले चाहिँ कुनै न्याय गर्यो भने जिल्ला अदालतले बेठिक देख्यो भने त्यो जिल्ला अदालतले चाहिँ नि सुप्रिम कोर्टमा फेरि जाहेर गर्नुपर्छ। त्यस्तो राम्रो व्यवस्था संसारमा कहीँ पाउनुहुन्न। म त हेर्नु, म चाहिँ धेरै पुरानो मान्छे भएको हुनाले मैले चाहिँ नि राणाकालीनको चाहिँ भाइ भारदारहरूको फैसलाहरू, बिन्ती बदलीको फैसलाहरू मैले हेरेको छु। मैले हेर्दाखेरि के देखेँ भने यति सूक्ष्म तरिकाबाट चाहिँ न्यायहरू चाहिँ गर्थे। त्यसैले म त अझ के भन्छु भने कि हाम्रो न्यायिक जगतमा चाहिँ बरु उच्चताको जन्म नै नेपालमा सुरु भयो भन्ने चाहिँ मलाई लाग्दछ। इतिहासलाई त्यसरी पनि हेर्न सकिन्छ। यहाँले कुरा गर्नुभयो 1910 विक्रम सम्वत 1910 को मुलुकी ऐन
अब अहिले यतिखेर मुलुकी ऐन अस्तित्वमा छैन, अपराध संहिताले त्यसलाई विस्थापन गरेको यो पछिल्लो तस्बिर छ। यसलाई के भन्नुहुन्छ तपाईँ? तपाईँलाई म तपाईँले भन्दैछु, मैले तपाईँ भने कि हाम्रो कानुनले निर्माणको चाहिँ एउटा कोडिफाइड ल बनायो, लिखित कानुन बनाए, कमन ल हामीले सिस्टम अपनाएनौँ। सबै लिखित कानुन भने कमन ल त केही व्यक्तिको जेबमा हुन्छ, तर लिखित कानुन त पढ्ने मान्छे सबैले जानकारी हाल्छ। त्यो सुरुवात हामीले गरेँ र मैले कि कसरी रिभ्यू गरिन्छ चाहिँ अन्तमा के भन्छ कि तपाईँको चाहिँ न्यायिक जगतलाई चाहिँ सुधार गर्ने चाहिँ बाटो चाहिँ हुन्छ, जसलाई कि भनिन्छ। त्यो पनि भने मैले भने कि सर्वोच्चले फैसला गरेको छ भने, माथिल्लो तहको निर्णय भएको छ भने तल्लो तहको विचारित समेतले पनि गलत देख्छ भने त्यसले जाहेर गर्नुपर्ने छ, फेरि त्यसलाई उल्टाउन सकिन्छ। त्यो परम्परा, त्यो मूल्य, मान्यता र त्यो आदर्श पक्षलाई हामीले फलो गरेका छौँ कि त्यसलाई परिवर्तनका नाममा हरेक चिजमा चाहिँ हामीले बेढङ्गे बनाएका छौँ? के अवस्था छ अहिले? तपाईँको कुरासँग म सहमत गर्दै कि हामीले यसरी उच्चतामा पुगेको हाम्रो कानुनी जगतलाई चाहिँ आज म कहाँ चाहिँ तोड मोड गरिकन चाहिँ बनाएको म देखिरहेको छु आजको अवस्थामा चाहिँ। तर भाग्यवश हाम्रो देशमा जस्तो विराटमा कुक जन्मियो भने हाम्रो देशमा पनि दार्जिलिङमा वकालत गरिरहेका चाहिँ हरिप्रसाद प्रधानजी चाहिँ हाम्रो प्रथम न्यायाधीश हुनु। उहाँले मुल्की ऐन पुरानो संरचनालाई पनि यति महत्त्व चाहिँ दिनुभयो, देख्नुभयो कि नेपाली कानुन त बडो उच्चतामा छ भनिकन चाहिँ यति मात्रै होइन, अदालतको 16 नम्बरको आधार लिएर कानुनी व्यवसायको पनि व्यवस्था गर्नु। हेर्नुहोस्, कानुनी व्यवसाय भनेको त एउटा चाहिँ द्वार हो, जसले सुरु गर्छ, वादी लेख्छ, प्रतिवादी लेख्छ, बाटो आउँछ। अगर कानुनी व्यवसाय चाहिँ अध्यक्ष हुन्छ, कमजोर हुन्छ भने न्यायाधीशले के पनि गर्न सक्दैन। जस्तो उदाहरणको रूपमा बताउँछु कि 6 महिनाभित्रमा नालिस गर्नुपर्ने चिज मैले 7 महिनामा नालिस लेखिदिएँ, म वकिलले लेखिदिएँ भने के न्यायाधीशले फैसला गर्न सक्छ? हदले खत्तम हुन्छ। त्यसैले चाहिँ उसले सुरुवात के गर्यो? न्यायको जगतको निम्ति हरिप्रसादले के गर्यो? वकिलको व्यवस्था चाहिँ गर्यो उसले। हेर्नुहोस्, हुँदा चाहिँ पछि चाहिँ वकिल चाहिँ कानुन व्यवसाय चाहिँ कानुन बोल्ने पनि वकिल चाहिँ हुन गए, हुँदैन। त्यसैले चाहिँ हाम्रो देशले चाहिँ कानुनी राज्यलाई स्थापना गर्न र रिभ्यू गर्नको निम्ति पनि व्यवस्था गर्ने गरिकन चाहिँ बनेको कानुन बडो उत्तम कानुन छ। अब म तपाईँलाई चाहिँ बनाउन के चाहन्छु भन्दाखेरि अब अहिले मोडर्न जाउँ, संविधानको विषयमा चाहिँ हामी चाहिँ संविधान जाउँ। हाम्रो चाहिँ भारतको एम्बेसडर जुन भारतका कन्स्टिट्युसन बनायो उसले पनि के भनेको छ भन्दाखेरि संविधानको व्याख्या गर्दाखेरि कहीँ गलत हुन जान्छ भने त्यसको निम्ति संविधान बनाउने व्यक्तिखेरि के बहस छलफल भएको थियो र के कारणबाट यो शब्दहरू बन्यो भनिरहेको चाहिँ त्यो ओरिजिनल चाहिँ छलफललाई पनि त्यसलाई हेर्नुपर्ने हुन्छ। आज हाम्रो चाहिँ त्यो हाम्रो सिद्धान्त छ। आज म के देखिरहेका छु, कति चाहिँ गलत बाटो गइरहेका छन् भने अहिले चाहिँ हाम्रो चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ आफ्नो चाहिँ सर्वता शक्ति प्रयोग गरिकन चाहिँ विवेचन गरी गर्नुभयो। तपाईँ संविधान पढ्नु होला, 47 सालको संविधानदेखि लिएर आजसम्म चाहिँ सर्वसत्ता चाहिँ कसमा छ? जनतामा छ। जनता त विशाल छन्, जनताको शक्ति कसले प्रयोग गर्ने भन्दाखेरि चाहिँ सांसदले गर्ने, उनका प्रतिनिधिले गर्ने, जनताको वारिसले चाहिँ गर्ने। उयोलाई जस्तो चाहिँ विराटमा सुप्रिमेसी कसलाई गरियो भने पार्लियामेन्ट त सुप्रिम हो, तर हामी के गरियो भन्दाखेरि जनता नै सुप्रिम हो र जनताको चाहिँ प्रतिनिधि नै जनताको हकमा चाहिँ काम गर्छ। तर आज बडा दुःखलाग्दो अवस्था छ, जनताले चुनिएका व्यक्तिहरू, विश्वास गरेका व्यक्तिहरूलाई जससँग पठाएर उनको अधिकार चाहिँ 5 वर्षसम्म चाहिँ हाम्रो सेवा पुर्याउने अधिकार चाहिँ हामीले दिएर पठायौँ। हाम्रो बोली र आवाजलाई बुलन्द गर्नको निम्ति चाहिँ 5 वर्षसम्म चाहिँ हाम्रो चाहिँ विश्वास गरेर चाहिँ हाम्रो मान्छेलाई पठायौँ। आज ती मान्छेहरूलाई चाहिँ लाखा पाखा लगाएर चाहिँ पाल दिएर भन्दाखेरि आज के जनताको सोभरेन्टी कायम भयो त? म तपाईँसँग सोध्न चाहन्छु। म तपाईँसँग त्योभन्दा पहिले प्रारम्भ कहाँबाट गर्न चाहन्छु भने तपाईँ एउटा यस्तो व्यक्ति, वरिष्ठ अधिवक्ता, मैले धेरै मौका पनि पाउँदिनँ तपाईँसँग कुरा गर्ने, किनभने बारम्बार त्यो अवसर पनि प्राप्त हुँदैन। म आज भागीमानीमा ठानिरहेको छु। तपाईँ यो बताइदिनुहोस् त, यो संविधान जुन ढङ्गले बन्यो, तपाईँ 47 को संविधानको पनि तपाईँले कुरा गर्नुभयो, यसको अर्थ के यो 72 सालमा निर्माण भएको संविधान उत्कृष्ट थियो भन्ने तपाईँको दाबी हो? 47 को भन्दा यो उत्कृष्ट थियो, जनताले बनाएको भन्ने अर्थमा तपाईँले ग्रहण गर्नुहुन्छ यसलाई? हुन त म व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म संहिताको विरोधी मान्छे हो। हेर्नुहोस्, संहिताको विरोधी, तर जो बन्यो एउटा वकिलको नाताले, कानुनविदको नाताले हामीले त्यसलाई सम्मान गर्नैपर्छ। संविधानवाद भन्नु या संविधानलाई मान्ने भन्ने हुन्छ। होइन, तपाईँले भनेको कुरा मैले विमति जनाइनँ कि, तर म एउटा सञ्चार क्षेत्रमा काम गर्ने मानिस, समाजमा जे भइरहेको छ विकृति र जो विसङ्गति छ,
मेरो लोयल्टी संविधान या सिस्टमसँग म सरोकार राख्दिनँ। किनभने जब परिवर्तन हुन्छ कुनै चिज परिवर्तनमा जान्छ भने त्यो सिस्टम पनि फालिन्छ, त्यो संविधान पनि फालिन्छ। विगतले त्यही देखाएको छ। जुन अवस्थामा नेपालको राजनीति प्रवेश गरेको छ र जुन ढङ्गले संविधान जारी भयो त्यसमा तत्कालीन संविधान सभाका सदस्यहरूको दाबी त्यो संविधान कसरी बन्यो त्यो पनि हामीलाई थाहा भएन र जुन ढङ्गले बन्यो त्यसमा कतिपय मानिसको विमतिको कुरा तत्कालीन संविधान सभाका सदस्यहरू बताउँदथे। सुशील कोइरालाले यहाँसम्म पनि सार्वजनिक रूपमा भन्नुभयो त्यो धर्मनिरपेक्षता भन्ने कहाँबाट प्रवेश गर्यो त्यो मैले आफै थाहा पाइनँ। एज एउटा प्रधानमन्त्रीले बोलेको कुरा म यहाँलाई उद्धृत गर्दैछु। जुन ढङ्गले नेपालको संविधान जारी भयो र जुन धर्मराउँदो अवस्थामा नेपालको संविधान यथास्थितिमा छ र राजनीति बडा अप्ठ्यारो अवस्थामा प्रवेश गरेको छ, तपाईको दृष्टिकोणमा यसलाई बचाइराख्नुपर्छ, यसको विकल्प छैन अर्थात् यो निर्विकल्प छ भन्ने केही तपाईँलाई त्यस्तो लाग्छ? तपाईँको बलियो आधार दाबी भन्न खोजे मैले, तपाईँ सिनियर एडभोकेटसँग म कुरा गरेँ। अघि भनिसकेँ हामी नेपाल एउटा सानो देश र गरिब देश, संहिताको बोझ चाहिँ लाद्दा बडा कठिन हुन्छ। त्यसका चाहिँ लाद्दा कठिन हुन्छ। हामीले चाहिँ विकेन्द्रीकरण गर्न सकिन्थ्यो तर संविधान गर्ने चाहिँ प्रदेश सभा दुनियाँभरिको खर्च नै गर्नु चाहिँ उचित थिएन। तर बन्यो, जनताले त्यो भन्नु हाम्रो प्रतिनिधिले नै बनायो भनौँ न, हामीले जनताले त्यसलाई विश्वास गरेर हाम्रो प्रतिनिधिले बनाएपछि हाम्रो जनताले स्वीकार गर्नुपर्छ। सोभरेन्टी भन्ने कुरा जुन जनता भन्यो नि हामीले स्वीकार गर्नुपर्छ। मैले अध्ययन गर्दाखेरि के देखेँ कि हाम्रो अहिलेको संविधान जो छ नि केही अंशमा धेरै राम्रो छ। सबभन्दा धेरै राम्रो कुन अंश छ भन्दाखेरि तल्लो तहको जुन स्थानीय निकायलाई कानुन बनाउने अधिकार, न्याय गर्ने अधिकार यति समझ्ने कि तपाईँको चाहिँ के छ भने कि अहिले चाहिँ न्यायिक क्षेत्रको चाहिँ नारा के लगाइराखेका छन् भन्दाखेरि जुरिस्टहरूले के भन्छन् भने कि डेमोक्रेटाइजेसन अफ द जुडिसियरी। विलायतमा एउटा चाहिँ जुरी सिस्टम छ, हामीले स्थानीय तहमा चाहिँ जुरी सिस्टमले अपनाएका छौँ। त्यसैसम्म नि हामीले चाहिँ हामीले मातृ तहमा नअपनाए पनि हामीले चाहिँ स्थानीय तहमा चाहिँ न्याय गर्ने व्यवस्था पनि कानुन बनाउने व्यवस्था गर्ने चाहिँ गर्दाखेरि त्यो चाहिँ धेरै नै उत्तम चाहिँ छ। अब म त एउटा फेरि अहिले प्रसङ्गमा चाहिँ भन्दैछु, मैले भनिहालेँ नि कि हाम्रो संविधानले के भन्छ भने कि पहिले के भन्छ कि जसलाई कि हामी कर्पोरेट बडी भन्छौँ, व्यक्ति भन्छ। त्यो कानुन व्याख्या सम्बन्धी व्यक्तिको चाहिँ परिभाषामा के हुन्छ कि हामी प्राणयुक्त व्यक्ति पनि व्यक्ति हुन्छ, अर्को कानुनले दिएको अधिकार प्राप्त संस्थाहरू पनि व्यक्ति हुन्छ। तर हामी चाहिँ के छ भनेदेखि जो हाम्रो प्राणयुक्त व्यक्ति जो छ नि हामीलाई कानुनले कुनै कर्तव्य तोकेको छ या बन्देज गरेको छ भने त्यो भित्र रहेर हामी चाहिँ नि काम गर्नुपर्छ। त्योभन्दा बाहेक हामी चाहिँ स्वतन्त्र छौँ। तर कर्पोरेट बडी सरकारदेखि लिएर कम्पनीहरूलाई चाहिँ ती स्वतन्त्र छैन, ती उसलाई दिएको अधिकारभित्र रहेर नि काम गर्नुपर्ने हुन्छ, अधिकारभित्र रहेर। त्यसैले त्यो बुझ्नु नि व्यक्ति त व्यक्ति, कर्पोरेट पनि व्यक्ति हो, हामी पनि व्यक्ति हो, तर अधिकारको विषय। आज सरकार जो हो चाहिँ एउटा कर्पोरेट बडी हो, कहिल्यै पनि कानुनभन्दा बाहिर गएर चाहिँ काम गर्न सक्दैन। तपाईँलाई संविधान नै हेर्नुहोस्, म धारा चाहिँ उल्लेख गर्ने कि समय लाग्छ गर्दाखेरि चाहे राष्ट्रपति होस् चाहे प्रधानमन्त्री होस् किटानी भनिएको छ, यसै संविधान र कानुन बमोजिम रहेर काम गर्नुपर्ने हुन्छ। हेर्नु कानुन संविधान र कानुनलाई उसले तोड्न सक्दैन। हाम्रो अहिले जुन नयाँ मुल्की ऐन बनेको छ त्यहाँ पनि के भन्छ कि कानुनलाई तोड्नु, कानुनले नदिएको अधिकार प्रयोग गर्नु त्यो चाहिँ क्षम्य हुने छैन। अब म तपाईँसँग सोध्न चाहन्छु, जस्तो भन्छ नि मैले नि प्रधानमन्त्रीदेखि लिएर राष्ट्रपति समितिलाई चाहिँ एउटा बन्धन के छ भन्दाखेरि संविधान र कानुन बमोजिम काम गर्ने, संविधान र कानुनको विपरीत काम गर्न सक्दैन। तर अदालतलाई के भनेको छ भने अदालतले पनि त्यही भनेको छ, संविधान कानुन तर न्यायको मान्य सिद्धान्तलाई पनि लागू गर्ने, जसलाई इनहेरेन्ट अफ द ल। त प्रधानमन्त्रीलाई इनहेरेन्ट अफ द वर्क अधिकार दिएको छैन। तपाईँ मुल्की ऐनहरू पढ्नुहोस्, कानुन सम्बन्धी कानुनको बरखिलाफ कुनै काम गरिन्छ भने त्यो चाहिँ क्षम्य हुँदैन, बदल हुन्छ। म सोध्न चाहन्छु कि अहिलेको जो संविधान विकसन गर्ने जुन प्रधानमन्त्रीले गर्नुभयो कुन कानुनको अन्तर्गत गर्नुभयो? उहाँले लेख्नु भएको छ के भन्नुहुन्छ भने संविधानको चाहिँ 76 तथा 7 अन्तर्गत मैले गरेँ। मैले कति एउटा चाहिँ केटाकेटीले पनि बुझ्न सक्ने कानुनलाई प्रधानमन्त्रीले बुझ्न सकेकोमा मलाई बडो दुःख लागिरहेको छ। हामी के कुरा मान्दछौँ भने विधिको शासन, कानुनी राज, निष्पक्ष न्याय सम्पादनको हामी कुरा गर्छौँ,
कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको हामी कुरा गर्छौँ। शक्ति पृथकीकरणको सिद्धान्त, चेक एन्ड ब्यालेन्सको पनि हामी कुरा गर्छौँ। यो यावत दृश्य हेर्दा पछिल्लो जो राजनीतिक अवस्थासँग जोडेर मैले विषय उठान गर्न चाहेँ, कार्यपालिका उपर मानिसको अविश्वास बढोत्तरीमा छ। व्यवस्थापिकाले जुन ढङ्गले काम गर्ने आश गरेका थिए, ती जनप्रतिनिधिहरू, त्यो केन्द्र स्तरका जनप्रतिनिधिहरू आफ्नो जिम्मेवारी दायित्वबाट च्युत भएको विषय त्यो जगजाहेर जस्तो छ। न्यायपालिका, स्वतन्त्र न्यायालयमाथि प्रश्न चिन्ह खडा भएको छ। जुन अवस्थामा नेपालको राजनीति पदार्पण गरेको छ, जुन ठाउँमा नेपाल समग्र देश पदार्पण गरेको छ, तपाईको दृष्टिकोणमा के यो थेगिने अवस्थामा छ? त्यो विषयमा तर मैले सुरुवात के गरेँ भने एउटा कोक भन्ने न्यायाधीशले चाहिँ एउटा चाहिँ अभूतपूर्व काम गरेर चाहिँ न्यायिक स्वतन्त्रताले न्याय पाउने व्यवस्था चाहिँ गर्यो। त्यसै हाम्रो देशमा पनि हरिप्रसादजीले जुन गर्नुभयो त्यो धेरै उत्तम चाहिँ गर्नुभयो। तर म बिस्तारै के देख्छु भन्दाखेरि हामीमा न्यायिक जगत कानुनको मर्यादामा चाहिँ उल्लङ्घन भइरहेको छ। राजनीतिक हस्तक्षेप चाहिँ धेरै बढिरहेको छ। न्यायाधीशको नियुक्तिमा पनि राजनीतिक चाहिँ भागभण्डारहरू लागिरहेका छन्। तपाईँलाई भर्खरै भनौँ, हाम्रा केही वकिलहरूले मिलिकन एउटा चाहिँ राष्ट्रिय अभियान चाहिँ सुरु गरे कि न्यायिक सुधारको अवस्था। तपाईँ भन्नुहोस् कि न्यायिक सुधारको अवस्था किन पर्यो होला? किनभने मैले इतिहास भने कि हाम्रो जन्म कानुनी राज्य र समानता र भाइभाषा समेत एक साथमा जन्म भएको चाहिँ आज हामी चाहिँ के देखिरहेको छौँ कि न्यायिक जगतले आफ्नो अधिकार, म सामान्य भाषा बोल्दाखेरि मैले कैयौँ फैसलाहरू हेर्दछु जसलाई म के देख्छु भने कि न्याय र कानुनको मर्यादाको विपरीत अझ पनि अधिनायकवादी रूपमा चाहिँ फैसलाहरू म देखिरहेको छु कैयौँ रूपमा चाहिँ। त्यसैले म त कता कता डर लागिरहेको छ कि जुन किसिमबाट सरकार अधिनायक रूपमा चाहिँ गइरहेको छ, संविधानलाई तोडिरहेका छ, कानुनको व्याख्या चाहिँ गलत गरिरहेका छन्, त्यसै चाहिँ आज अदालत पनि त्यही बाटो चाहिँ हिँडिरहेको किराबाट म देखिरहेको छु अहिले। यसको जिम्मेवार को? सामान्य भन्दाखेरि त चाहिँ एउटा के भनिन्छ भने जब चाहिँ कुनै चिज खराबी हुन्छ निकालिन्छ त्यसलाई सुधार गर्ने चाहिँ जनता नै हो। त्यसैले म त के भन्छु भने कि त जनता हो भने त अब त्यसैले त यो अहिलेको जो जसलाई नेपाली जनले मत प्रदान गरे र यो अवस्थामा पदार्पण गराए, यिनीहरू आफ्नो जिम्मेवारीबाट च्युत भए। 5 वर्ष त्यसकारण तिमीले पुरा गर्न पाउँदैनौ, तिमी आफ्नो जिम्मेवारीबाट यसकारण तिमी च्युत भयौ। हरेक क्षेत्रमा विकृति छ, विसङ्गति छ। नेपाली जन यत्रो दुखी भएको बेलामा पनि कोभिड-19 का कारण 50औं लाख मानिस बेरोजगार छन्। कन्त बिजोग हविगतबाट नेपाली जन गुज्रिरहेका छन्। नेपाल विदेशीहरूको खेलो फड्कोको त्यो क्रीडा स्थलको रूपमा विकास भइरहेको छ। गरिब र धनी बीचको दूरी बढेको छ। राजनीतिकमा अपराधिक चरित्रका मानिसहरू, अपराधीहरूको वर्चस्व बढोत्तरीमा छ। यथास्थितिको जुन प्रणालीको हामी अभ्यास गरिरहेका छौँ, सज्जन मानिसहरूलाई चुनाव जित्न अब त्यति सहजको स्थिति छैन। यो देखिएको विकृति। त्यसकारण फ्रेस म्यान्डेटमा जाउँ भनेर सायद प्रधानमन्त्रीले भन्यो भने के अन्याय गर्दा बताइदिनुहोस् त। यो प्रतिनिधि सभा जीवित राख्नुपर्ने के प्रयोजनको लागि? यो प्रतिनिधि सभाका सदस्यहरूले अर्थात् सांसदहरूले नेपाली जनका लागि, नेपाल देशका लागि के योगदान गरे बताइदिनु त। तपाईँको कुरासँग म सहमत जनाउँदै म के भन्न चाहन्छु भन्दाखेरि निश्चय नै जनताको सोभरेन्टी भनेको चाहिँ उसले चुनेको प्रधानमन्त्री, तर हामी जनतालाई यसरी इग्नोरमा राखिएको छ, धोकामा पारिएको छ। अनेकौँ वर्षमा चाहिँ प्रतिनिधि सभामा जाने मान्छेहरू चाहिँ तयार भएका छन्। तपाईँलाई भनिहालौँ, निर्वाचितबाट आएका प्रतिनिधि पनि बहुत ठुलो तानासा हुन्छ। तपाईँलाई भने त्यो कुरा कसले भनेको छैन कि विश्वनाथजीले मनमोहन अधिकारीको चाहिँ संविधान विघटन गरेको उहाँले फैसला लेख्नुभएको छ कि निर्वाचित सदस्यहरू पनि भोलि तानासा हुनसक्छ। जस्तो उदाहरणको रूपमा हिटलर पनि जनताले चुनेको व्यक्ति थियो, तर भयङ्करता गरिदियो, सारा संसारलाई हल्लाइदियो, ध्वंस गरिदियो। त्यसैले प्रतिनिधि चाहिँ हाम्रो जनताले सचेत भएनौँ भने यो निश्चय नै हुन्छ कि मान्छे चिन्न सकेर पनि हामी हुन सक्छ। फेरि मान्छे चिनेर पनि भोलि त्यो परिवर्तन पनि जब शक्तिमा पुग्छ परिवर्तन आउन सक्दछ। त्यसैले चाहिँ प्रजातन्त्रको निम्ति जनता नै सचेत हुनुपर्छ। जहाँ खराबी हुन्छ भने औँलाउनु हुनुपर्छ, जहाँ खराबी देखिन्छ चाहिँ विद्रोह गर्नुपर्दछ। त्यसैले जनता नै प्रजातन्त्र चाहिँ हिसाब चाहिँ आउँदछ। त्यो चाहिँ हामी जसमा चाहिँ अभाव भयो जुन मलाई लाग्दछ।
जहाँ जनताको कुरा हुन्छ, एक त जनता असङ्गठित छन्। अब सङ्गठित नेपाल कम्युनिस्ट पार्टी नेकपाकै दाबी गर्दा 8 लाख हामी सङ्गठित कार्यकर्ता छौँ भनेर दाबी गर्छन् कम्युनिस्टका मानिसहरू, नेतृत्व पङ्क्तिका मानिस। काङ्ग्रेस 5-6 लाख भइसक्यौँ भनेर भन्छ। अब त्यो असङ्गठित जनताले त्यो अधिकार प्राप्त गर्ने त्यो सङ्गठित जत्थासँग कसरी भिड्न सक्छ बताइदिनुहोस् त। जुन खालको निष्पक्ष न्याय सम्पादनको कुरा गर्छौँ, विवेकको कुरा गर्छौँ, जनता अधिकार सम्पन्न सार्वभौम भनेर हामी दाबी गर्छौँ, ती सम्पूर्ण त्यो लडाकु, ती सम्पूर्ण पालित पोषित मान्छे, त्यसबाट लाभ लिएको मान्छे ऊ सङ्गठित भएर जाइ लाग्छ, मिसगाइड गर्छ, दिग्भ्रमित बनाउँछ, गलत सूचना प्रवाह गर्छ। त्यसैको पछि सङ्गठनको पछि पावर ओरिएन्टेड जो समाज हुन्छ त्यसैको पछि मानिस लाग्छ। मानिसले कसरी साँचो मानेमा दुखी मानिस, दिन दुखीले कसरी न्याय प्राप्त गर्छ र त्यसले प्रजातान्त्रिक हक र अधिकार त्यो म सार्वभौम छु भनेर कसरी के मार्फत कसरी सम्भव छ त्यो? तपाईँलाई चाहिँ फेरि इतिहासको पाना चाहिँ बताइदिनु। जब 2007 सालमा हामीले प्रजातन्त्र पाएपछि विश्वप्रसाद कोइरालालाई बडो ठुलो चिन्ता बढ्यो। के को चिन्ता बढ्यो र चाहिँ उसले चाहिँ कार्यकर्ताको बिचमा चाहिँ के भन्यो भने, हेर तिमीहरूले प्रजातन्त्र ल्यायो, बडो त्याग र तपस्या गर्यो, तर तिमीहरू होसियार बन। तिमीहरू कमजोर भएर तिमीहरू होसियार गरेनौ भने सुकिला र मुकिलाहरूले नि शासन गर्दछ। वास्तव हुन्छ नि कि हामी जनता चाहिँ सुत्यौँ, होसियार भएनौँ, विश्वप्रसाद कोइरालाको भनाइलाई पनि वास्ता गरेनौँ। गर्दाखेरि के भइदियो, सुकिला मुखिला नि चाहिँ हावी भइदिए। सुकिला मुखिला नि चाहिँ धनाढ्य भए। सुकिला मुखिला नि धनको प्रभावबाट जनतालाई ठगेर चाहिँ प्रतिनिधि पनि भए, सरकार पनि बनाए। त्यसैले अहिले मसँग सोध्नुहुन्छ भने सुकिला मुखिलाको राज्य छ। सामान्य अर्को भाषा भन्नु भने चाहिँ हाम्रो देशमा चाहिँ प्रजातन्त्र शासन चाहिँ कि माफियाको राज्य छ। माफियाको राज्य प्रजातन्त्रको ठाउँमा। अब बताइदिनुहोस् त, ल यही अवस्थामै कुरा गर्दा यहाँले काहीँ न काहीँ जिकिर गर्नुभयो प्रतिनिधि सभा पुनर्स्थापना, होइन? प्रतिनिधि सभा पुनर्स्थापना मानिलिनुहोस् भयो रे हुन पनि सक्ने भयो, नहुन त्यो अब सर्वोच्च अदालतको त्यो संवैधानिक इजलासमा गएको कुरा, उसले जे विवेक प्रयोग गर्छ हामीले ग्रहण गर्ने या नगर्ने त्यो जनता जनार्दन सडकले निर्णय पछि गर्ला या अहिले एककाले स्थिति होला। प्रतिनिधि सभा पुनर्स्थापना भयो भने त्यसले राजनीतिक स्थिरता दिन्छ, जनताको पक्षमा काम गर्छ, भोलिका दिनमा जनताका यावत प्रश्नहरूलाई सम्बोधन हुन्छ। अनि बहुमतको सरकार कसरी बन्छ, हर्स ट्रेडिङ भन्छ नि, त्यो हुँदैन भन्ने मान्ने आधार, राजनीतिक स्थिरता र स्थायित्वको आधार केही तपाईँ देख्नुहुन्छ? होइन, म तपाईँको कुरासँग म सहमत जनाउँदै के भन्न गइरहेको छु भन्दाखेरि चाहिँ नि कि अहिलेको जुन शासन व्यवस्थामा चाहे न्यायिक जगत तपाईँ भनिहालौँ, न्यायिक जगतमा पनि कसले हावी गरिरहेका छन् भन्दाखेरि सरकार। जति न्यायाधीश नियुक्ति गरेका छन् आफ्नो मान्छे नियुक्ति गरेका छन् भन्दाखेरि आफ्नो खेतालालाई चाहिँ उनीहरूले नियुक्ति गरेका छन्। एउटा चाहिँ उखान के छ भने कि बर्ड्स अफ द सेम फिदर फ्लक टुगेदर। त्यसैले जो जस्तो मान्छे हुन्छन् त्यसले आफ्नो सङ्गति पनि त्यसै नियुक्ति गर्छ। म त के देखिरहेको छु कि हामी जनतालाई ठगिदिए सुकिला मुकिला चाहिँ मफिया ग्रुपले, तिनले हामीलाई सरकारी समयमा ठगेनन् कि यिनले नियुक्त गरेका न्यायाधीशहरूद्वारा पनि हामीले न्याय नपाउने अवस्थामा चाहिँ पुर्याइएको चाहिँ अवस्था छ। जबकि प्रजातन्त्रमा के भन्छ भने पावर अफ सेपरेसन अफ पावर भन्छन्। विधायकको आफ्नो काम हुन्छ, न्यायको आफ्नो काम हुन्छ, सरकारको आफ्नो काम हुन्छ। तर यहाँ चाहिँ अहिले त म के भन्न गइरहेको छु भने कि चाहिँ संविधान संसदका व्यक्तिहरू सरकारको अधीनमा छन्, कैयौँहरू सरकारको पछि लागेपछि केही पाउने अवस्था चाहिँ आउँदछ र अदालत पनि न्यायिक जगत पनि अहिले अदालत चाहिँ सरकारकै अधीनमा छ। त्यसैले यहाँ चाहिँ न्यायिक सत्ता छैन म भन्दछु। त्यो शक्ति पृथकीकरणको सिद्धान्त अनि कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, राज्यका प्रमुख 3 अङ्ग जो हामी कुरा गर्छौँ, त्यो किन त्यस्तो स्थितिमा पदार्पण गर्दा पनि र न्याय सेवाबाट त्यत्रो मेहनत गरेर दुःख गरेर काहीँ न काहीँ उसको उद्देश्य के हुन्छ भने म प्रधान न्यायाधीश एक समय देशको बन्छु। जब न्याय सेवामा कोही प्रवेश गर्छ न्यायिक क्षेत्रमा भने उसले सायद त्यो भावना काहीँ न काहीँ राख्छ। तर झ्याप्प राजनीतिक मानिसहरूको नियुक्ति न्याय परिषद या विभिन्न संयन्त्र मार्फत यसरी जुन ढङ्गले हुन थाल्यो नि, त
तपाईँहरू किन मौन रहनुभयो? तपाईँहरूको दृष्टिकोण के यसो बताइदिनुहोस् त। तपाईँको खास गरी तपाईँ जस्तो एउटा होनहार, एउटा इतिहास, एउटा निर्माण भएको व्यक्ति, तपाईँलाई हर हिसाबले मानिसले त्यस ढङ्गले निरन्तर सम्झन्छन् पनि, जुन अवस्थामा नेपालको न्यायालय प्रवेश गरेको छ, मानिस भन्छन् यो सेटिङमा छ। अब यो विषय अब तपाईँहरू किन मौन रहनुभयो? अब तपाईँलाई यस विषय फेरि भन्नु चाहिँ म तयार छु। हामी वकिलहरूले यति राम्रो काम गऱ्यौँ। म त अझ पनि के भन्छु कि जस्तो कि हामी वकिलहरूले के गऱ्यौँ, सुरुमै एक्सेस जस्टिस माने न्यायमा पहुँच। कुनै पनि गरिबले मैले राम्रो वकिल पाइनँ भन्न पाउँदैन थियो, एक्सेस चाहिँ हामीले गऱ्यौँ। दोस्रो के छ भने कि त्यहाँको विलायतमा र भारतमा भने यो वकिलको जन्म र वकिलको परिपाटी कस्तो छ भन्दाखेरि बाबु ठुलो वकिल छ भने उसको छोरा वकिल छ, या उसका चाहिँ ज्वाइँ ठुलो वकिल हुन्छ। नातावाद छ, विलायतमा पनि नातावाद छ, भारतमा पनि नातावाद छ। तर हामीले चाहिँ नातावादलाई छोड्यौँ, जसलाई हामी भन्छ कि उदारीकरण, लिबरेसन अफ द चाहिँ हामीले नयाँ आधुनिक वकिलहरूलाई पनि बडो तालिम दिँदैकन अगाडि गऱ्यौँ। कुनै गरिबलाई, कुनै राजनीतिक व्यक्तिलाई चाहिँ न्याय पाएन भने चाहिँ थिएन कि हामीले वकिलले सहयोग दियौँ। तेस्रो के छ भने कि हामीले चाहिँ कानुनी राजको लिगल एजुकेसन भन्छौँ, पढाउने सिकाउने गर्ने। म तपाईँलाई भनिहालौँ, त्यस बेलामा चाहिँ जति जन्मेका ठुला कृष्ण पन्त भए, कुसुम श्रेष्ठ भए आदिहरू जो जन्मे, आज त्यस्ता वकिलहरू अझ पनि छैनन्। तपाईँलाई भन्दैछु किन त भन्दाखेरि चाहिँ नि हामीले चाहिँ वकिलले पनि बाटो बिराउँदै गए। जुन बाटो बिराउँदै गएको कारणबाट चाहिँ न्यायाधीश चाहिँ अधिनायकवादतिर लम्सार हुँदै गए। आफ्नो स्वार्थ र सम्पत्तिको निम्ति गर्दाखेरि सरकारको पछि लाग्यो। जस्तै तपाईँलाई उदाहरण भन्दिनु, किन सरकार पछि लाग्छन् न्यायाधीशहरू भन्दाखेरि यो मानव अधिकार आयोगको जुन राष्ट्रिय मानव अधिकार आयो त्यसमा चाहिँ न्यायाधीश छुट्ने बित्तिकै त्यहाँ पाउला कि भन्ने आशा हुन्छ। प्रधान न्यायाधीश या न्यायाधीशहरू निवृत्त भएपछि त्यहाँ आशा गर्छन् सरकार पछि पनि। अर्को के भन्छ कि राजदूतहरू हुन पाउँछु भनी जान्छन्, कुनै आयोगको चाहिँ सल्लाहकार पनि हुन सक्छु भनी गएको चाहिँ प्रलोभनको शिकार निरन्तर भइरहने हो। त्यसैले म के देखिरहेको छु कि वर्तमान न्यायाधीशहरू आफ्नो भूमिका र भोलिको भूमिकालाई सुधार गरेको निम्ति अहिले पनि सरकारकै चाहिँ नि चाकरी गरिरहेका छन्, सरकारसँग सम्बन्ध गरेका छन्। नेचुरली के हुन्छ भने जब तपाईँ चाकरी गर्नुहुन्छ भने सरकारको कुरा मान्नै पर्ने हुन्छ। त्यसैले अहिले न्यायिक जगतमा चाहिँ नि राजनीतिक हस्तक्षेप प्रशस्त छ। मसँग सोध्नुहुन्छ, म त कि म त भ्रष्टाचारको विरोधी मान्छे। म अझै पनि बडा दावासँग भन्छु कि न्याय जगतमा भ्रष्टाचार बहुत व्याप्त रूपमा छ। मैले मात्रै भने होइन, मैले लेखेकै छु। तपाईँको विश्वनाथ उपाध्यायसँग मेरो कुरा हुँदाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि 99% न्यायाधीश भ्रष्ट छन्, 98% चाहिँ वकिल भ्रष्ट छन्। त्यो उहाँले भन्नुभयो। अब यसै भन्नु एउटा प्रधान न्यायाधीश जीवित कालमै रहँदाखेरि कुरा गर्दाखेरि त्यसलाई मैले लेखबद्ध गरेको छु। एउटा अन्तर्राष्ट्रिय लेखमा हेर हाम्रो न्यायाधीशले के भने गरेर चाहिँ मैले उल्लेख पनि गरिदिएको छु। किनकि न्यायाधीश भनेको त्यस्तो महत्त्वपूर्ण चिजलाई चाहिँ नुकाउने चाहिँ उचित हुन्न भनेको मैले लेख पनि गरेको छु र बराबर चाहिँ यो सबै जति गर्छ। त्यसैमा तपाईँ अन्दाज गर्नुहोस् न कि प्रधान न्यायाधीशले भन्छ कि 99% न्यायाधीश भ्रष्ट छन् र न्याय दिलाउने व्यक्ति वकिल पनि पढ्नु लेख्नुको सट्टामा चाहिँ नि भ्रष्ट केही काम गर्छन् भने यो नेपालमा न्याय छ त? त्यसै अन्दाज गर्नुहोस् त। यथास्थितिमा त रहन सक्दैन। जुन अवस्थामा यो 21औं सदीको जुन नयाँ पुस्ता छ, जागरुक पनि छ र जुन कल्पनामा राम्रो राजनीतिक नेतृत्व हिँडिरहेको छ, त्यो नेतृत्वले त्यसलाई समेट्न पनि सकेको छैन, राजनीतिबाट अलिक पृथक भएर गएको छ। त जुन अवस्थामा हामी पदार्पण गर्दैछौँ, मानिसमा असन्तुष्टि व्याप्त छ, तर विकल्प के हो भन्ने पनि ठम्याइरहेका छैनन्। तपाईँहरू जस्तो मान्छे के गाइड गर्नुहुन्छ बताइदिनुहोस् त यो नयाँ पुस्तालाई। हेर्नुहोस्, मैले भने नि तपाईँ पहिले अघि तपाईँले उठाउनु हो 8 लाख र चाहिँ 5 लाखको चाहिँ जुन कुरा उठाउनु भने तपाईँ अहिले चीनलाई हेर्न जानुहोस्। त्यहाँ चाहिँ पनि कोरोना चाहिँ सुरु भएको छ। प्रत्येक कम्युनिस्ट कार्यकर्तालाई गाउँ गाउँमा उनीहरूले परिचालन गरे। चीनमा गर्दाखेरि हरेक कार्यकर्तालाई चाहिँ परिचालन गरिकन चाहिँ उनीहरूले धेरै चाहिँ कोरोनाको लागि चाहिँ व्यवस्था गरे। अब हामी 8 लाख भन्छौँ भने तपाईँ एउटा देखाइदिनुहोस् मलाई, एउटा कार्यकर्तालाई पनि परिचालन गरेको, चाहे प्रचण्ड होस् या ओली होस् या माधव नेवाल होस्, एउटा पनि कार्यकर्तालाई चाहिँ तिमी गाउँमा गएर परिचालन गर। यो दुःख छ, देख्न सक्नुहुन्छ। भन्दाखेरि के देखिन्छ भनेदेखि राजनीति जनताका लागि भएन, राजनीति स्वयं जसले गरेर चाहिँ आफ्नै लागि गरिरहेछ भन्ने। उनीहरूले के गरे भन्दाखेरि आफू सर्वोपरि हुनलाई, आफू जित्नलाई एउटा दल खडा गरे भने जसलाई कि हामी चाहिँ ग्याङ भन्छौँ। त्यसैले मसँग सोध्नुहुन्छ भने कार्यकर्ता होइनन्,
यी एउटा चाहिँ ग्याङ लिडरका चाहिँ ताबेदारहरू हुन्। अगर देशभक्त भएको भए त आज यस्तो दुःख परेको टाइममा चाहिँ नि हामी गाउँघरमा बसेर चाहिँ कमसेकम मास्क लगाऊ यो लगाऊ त भन्न सक्छौँ नि। कुनै वर्करलाई देखाइदिन्छ गाउँमा गएको कहीँ जनता बिचमा गएर तपाईँलाई कसैले भनेको छ मास्क लगाउनुपर्छ भने किन कुनै नेताले भने तपाईँ चाहिँ यो प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा किन हुनुहुन्छ बताइदिनुहोस् त। तपाईँले स्पष्टीकरण दिनुहोस्। आम यो करोडौँ दर्शक हेरिरहनु भएको छ। यो चाहिँ एक मात्र कारण के हो भन्दाखेरि चाहिँ अब ठिक बेठिक जे होस् मैले पनि संविधान केही न केही रूपमा चाहिँ राम्रै छ उति खराब होइन। जब संहिता मान्नुपर्छ भने संविधान राम्रै छ सामान्य रूपमा। अब त्यो राम्रो संविधानलाई कसैले तोडमोड गरेर जाने झन् भत्काउन जान्छ भने हामीले त्यसलाई सुरक्षा चाहिँ गर्नुपर्ने हुन्छ। म प्रतिनिधि सभाका चाहिँ सदस्यहरूलाई चाहिँ मान्यता दिनेवाला होइन तर संविधानलाई मान्यता दिन्छु। त्यो कतिसम्म चाहिँ अन्याय गरेर चाहिँ के चेतना होइन कि त्यो सुरुवातको समय हो जुन अहिले 7 नम्बर उहाँ दफा देखाउनुहुन्छ नि उपदफा 7 नम्बर देखाउनुहुन्छ त्यो सुरुवातको टाइम हो। जब सुरुवात हुन्छ तब हेर्नु संविधानलाई पढ्नुहोस्। जब चुनाव सिद्धिन्छ निर्वाचन सिद्धिसकेपछि अनि के चाहिँ राष्ट्रपतिले के गर्छ भने कि सबभन्दा चाहिँ बहुमत प्राप्त दलका नेतालाई चाहिँ बोलाउँछ र प्रधानमन्त्री दिन्छन्। अगर त्यो मान्छे पाइएन भने दोस्रो बलियो तहका बोलाएर र तिमी सक्छौ भनेर उसलाई दिन्छ विकल्पहरू दिन्छ। त्यसैले 1 2 3 4 5 सम्म चाहिँ त्यो विकल्प खोजिएको गरेका छन् राष्ट्रपतिको गरेका छन्। तब 5 जब सिद्धियो पाइएन भने मात्रै 7 नम्बरको दफा भएर चाहिँ 85 नम्बर चाहिँ इस्तेमाल विकलन गर्न सकिन्छ। सुरुवातको समय हो त्यो। तर अहिले त उहाँले स्वयं पनि ओलीजीले के भन्छ कि मेरो 5 वर्षको अवधि भनिरहेछ। मोदी पनि तपाईँलाई भने कि 5 वर्षको राष्ट्रिय सांसद पनि 5 वर्षको अवधि जनतालाई ठगेर प्रतिनिधि हुन पाएका व्यक्तिहरूको पनि अधिकार 5 वर्षको अधिकार हो। प्रधानमन्त्रीको पनि चाहिँ अधिकारमा के हुन्छ कि अब 2 वर्षसम्म त उनीहरूको अविश्वास पनि प्रस्ताव हुँदैन। हेर्नु कति धोकेबाज गरिएको छ। यो परिवर्तन राखियो भने हामी अविश्वासको प्रस्ताव जुन संविधान व्यवस्था गरिएको छ त्यो खत्तम हुन्छ भन्दाखेरि भोलि हाम्रो जुन अधिकार अविश्वास गर्ने त्यो पनि खत्तम हुन जान्छ। किन अविश्वास ल्याउन थाल्यो सही हिसाब गर्नु छ मन्त्रीलाई थाहा भइहाल्छ अनि के भोलिपल्ट चाहिँ विघटन गरिदियो सिद्धियो। प्रतिनिधि सभा मानिलिनुहोस् पुनर्स्थापना भयो भने प्रतिनिधि सभा पुनर्स्थापनासँगै आइपर्ने अनेकौँ खतरनाक अवस्थाहरू छन्। त्यससँगै अब प्रतिनिधि सभाका सदस्यहरूलाई तलब भत्ता दिने सुविधा प्रदान गर्ने अर्को एउटा उहाँहरूको खुसियाली प्राप्त हुन्छ। त्यस सँगसँगै नेतृत्व परिवर्तन चाहे राष्ट्रपति होस् चाहे प्रधानमन्त्री होस् त्यसपछि कसले बनाउने शेरबहादुरदेखि लिएर प्रचण्ड माधवसम्मको दौड हुन्छ। अनि फेरि प्रचण्ड माधवको फेरि सहयात्राको विषय अर्को प्रश्न कहिलेसम्म भन्ने प्रश्न खडा हुन्छ। जुन समस्यामा फस्छ नि नेपालको राजनीति त्यसले यो कम्युनिस्ट हौँ भन्नेहरूको नाक कतै बाँकी रहन्छ। अनि त्यसपछि देखिने अहिले त जतिसम्म दृश्य देखिएको काङ्ग्रेस हिजो भोगियो पञ्च धेरै पहिले भोगियो। तपाईँले त राणा पनि भोग्नुभयो मैले त पञ्चायत पञ्च काङ्ग्रेस र कम्युनिस्ट भोग्दैछु। अब अनि त्यसपछि उत्पन्न हुने अप्ठ्यारो अवस्था त्यो मुलुकले थेग्न सक्छ। मैले भने नि तपाईँको कुरासँग मेरो पूर्ण सहमत जनाउँदै म के भन्न चाहन्छु भने कि कमसेकम चाहिँ नि घर त कायम गरौँ। त्यो घर के भन्छ कि हाम्रो संविधान हो। मैले भने कि संविधान धेरै अंशमा चाहिँ नि काम हुन्छ। त्यसैले संविधानलाई अनेकौँ तरिकाबाट तोडमोड गरेर बर्बाद गर्ने कुनै प्रक्रिया हुन्छ भने त्यसमा केही न केही म जस्तो मान्छेहरू लाग्नुपर्छ र म तपाईँले धेरै वकिलहरू यसमा लागेका भन्छन्। तर कस्तो आश्चर्य लागिरहेछ तपाईँलाई भनिहाल्नु आश्चर्य लागिरहेछ। अहिले हाम्रो प्रधानमन्त्रीले के भन्छ मेरो दफा 7 अधिकार भनेर भन्छ। संविधानमा सही साफ गर्ने लारमोड लगाउने राष्ट्रपति भूतपूर्व राष्ट्रपति रामवरणजीको पनि भाषण पढ्नुहोस्। उहाँले यो कदमलाई के भन्छ कि असंवैधानिक भनेको छ। प्रधान न्यायाधीश र मानव अधिकारका चाहिँ अधिकार चाहिँ अध्यक्ष भएका चाहिँ अनुप राज शर्माले पनि असंवैधानिक भनिरहेका छन्। भने यस्ता म त अझै पनि भनेर केदारनाथजीसँग मेरो कुरा हुँदाखेरि पनि ऊ पनि प्रधान न्यायाधीश थिए उनी पनि भन्छ नि असंवैधानिक छ। ठुला ठुला जुरिस्टहरू जसले निर्माण गर्यो राष्ट्रपति रामवरण सिंहले पनि भने असंवैधानिक हुन्छ। तर हाम्रो प्रधानमन्त्रीजी भन्छ मैले संविधान अन्तर्गत काम गरेँ भन्छन्। कता कता मलाई डर लागिरहेछ कहीँ उहाँको यो कुरालाई न्यायालयले पनि कहीँ समर्थन गर्दैन कि भन्ने ठुलो डर छ। त्यसैले हामी बरु सजग भएछौँ। कमसेकम घर त बचाउँ कमसेकम संविधानलाई त बचाउँ हामी। त्यसैले हामी संविधान बचाउन गइरहेछौँ। त्यो प्रतिनिधि सभाको माया गरेर होइन कि संविधानलाई बचाउने हाम्रो प्रयास छ। के प्रयोजनका लागि संविधान बचाउने के दिन्छ यो संविधानले? मैले भन्न खोजेँ कुनै पनि चिजको संरक्षण गर्नुको अर्थ त्यो देशका जनता
त्यो देश के काम गर्यो यसले र के किन बचाउनुपर्छ भन्ने तपाईँलाई लाग्छ? तपाईँ एउटा अनुभवी व्यक्ति, मैले भन्न खोजेँ होइन। मैले त भने नि हामी जनताले चाहिँ नजानेर नबुझेर आफ्नो चाहिँ वारिस तयार गर्यो। त्यो वारिसलाई के अधिकार दियो भने कि 5 वर्ष तिमी हाम्रो वारिस भएर काम गर भनेको। त हाम्रो पनि त वचन छ नि, 5 वर्ष काम गर्न पठाएका छौँ नि, त्यसलाई मेन्टेन त गर्नु पर्यो नि। मानिस त फिर्ता बोलाउने अधिकार पनि संविधानमा हुनुपर्छ भनिरहेछन्। त जबरजस्ती 5 वर्ष उसले विकृति, विसङ्गति, बेइमानी, लुटपाट यो सारा चिज गरिरह्यो भने पनि अनि त्यसलाई वैधता दिइरहने हो। त्यो यो तपाईँले जुन कुरा भन्नुभयो नि, वास्तविकमा के गर्नुपर्छ भने कि जनतालाई संविधान विघटन गर्ने होइन। तपाईँलाई संविधान विघटन गर्ने विषय हुन्छ कि हामी तपाईँ पढ्नु र जो हाम्रो चाहिँ यो विघटनको विषयमा चाहिँ नि संविधान बनाउँदाखेरि छलफल भएको छ, त्यो पत्रिकाहरू पनि निक्लेका छन्, छलफल भएको छ। गिरिजाबाबुले संविधान विघटन गर्नुभयो, मनमोहनले बनाउनु, त्यसको घाउले चाहिँ अहिलेका चाहिँ हाम्रो संविधान बनाउने व्यक्तिहरूले त्यो घाउले बडा ठुलो घाउ देखे। त्यसैले फेरि हामी संविधान विघटन गर्छौँ भने त्यो ठुलो घाउ चाहिँ कायम गर्ने भने त्यसलाई अमिट गरिदिए। त्यसैले अहिले संविधान अमिट गरिदिएको, त्यसैले अन्दाज हुन्छ कसरी बेटर सकिन्छ। जुन हिजोको खराबीलाई देखेर, गिरिजाबाबुको र मनमोहनको खराबीलाई देखेर हाम्रा चाहिँ संविधान बनाउने व्यक्तिहरूले त्यसलाई खराबी देखेर चाहिँ राखेनन् भने अब त्यसलाई चाहिँ इन क्यारेट तरिकाबाट चाहिँ के चाहन्छन् कि मेरो अधिकार दफा 7 यति भने कि संसारको अन्तर्राष्ट्रिय कानुन भन्छन्। जबकि मनमोहन अधिकारीको फैसला गर्नु भनेको कि कुनै पनि स्वेच्छाचारी अधिकारहरू हुन्छ कसैको गर्दाखेरि यसको तजविजी अधिकार हुन्छ, त्यो पनि सर्वोच्चले के भन्छ, होइन स्वेच्छाचारी काम तिमी गर्न पाउँदैनौ। तजविजी अधिकार प्रयोग गर्दा पनि कारण र आधारहरू हुनुपर्छ। 11 जनाको न्यायाधीशले चाहिँ गरेका मनमोहन अधिकारीको फैसलामा त्यही कारण के पर्यो यहाँ कारण हेर्नुहोस्। कतिसम्म छ कि संविधान सभाले गल्ती गरेन। जस्तो गिरिजाबाबुको टाइममा के भइदियो कि 74ले विद्रोह गरिदिए, उसले काम गर्न सकेन। 3674 को जन्म भयो, उसले विघटन गर्यो। एउटा केही न केही कारण छ त्यहाँ, त्यसलाई मान्यता दियो। मनमोहनले के भन्छ, मनमोहनको अविश्वासको प्रस्ताव आउने अवस्थामा चाहिँ के भइदियो भन्दाखेरि चाहिँ उसले विघटन गरिदियो, बिना कारण बिना प्रयोजन विघटन गरिदियो। त्यसैले सर्वोच्चले के भनिदियो, यो गर्न पाउँदैनौ तपाईँ कैयौँ। जस्तो हाम्रो चाहिँ फैसलाहरू चाहिँ पढ्नुहोस् गर्दाखेरि सार्वजनिक सुरक्षा ऐन अन्तर्गत चाहिँ सिडिओको अधिकार छ तपाईँलाई छुन्नलाई। तर त्यहाँबाट के भन्यो, कारण र प्रयोजन फुर्सद दिएको छ। तर प्रतिनिधि सभाको संसदको विशेष अधिवेशनको आह्वानको लागि हस्ताक्षर भइसकेको र अविश्वास प्रस्तावको अन्तिम तयारी, प्रधानमन्त्री र राष्ट्रपतिको फेरबदलको अन्तिम कसरत भइसकेपछि प्रधानमन्त्रीले त्यो विशेषाधिकार जो संसदीय दलको नेता छ, जसले बहुमत झन्डै 2/3 बहुमत निकटको अवस्थामा ऊ संसदीय दलको नेता भएको छ, यसले मलाई काम गर्न दिएन भनेपछि तत्पश्चात उहाँले त्यो प्रयोग गरेको भन्ने उहाँहरूको तर्फबाट जिकिर छ। प्रधानमन्त्री एज अ देशको प्रधानमन्त्री पार्टीको नथी लगाएर त्यो एक्जिक्युटिभ अथोरिटी प्रयोग नगर्ने अवस्थामा बस्न सक्छ? मैले त्यो तपाईँलाई भनिहालेँ नि। एक त भने हामीका संविधानमा चाहिँ नि विघटन गर्ने चाहिँ नि अख्तियार छैन, जो इतिहासको बारेमा मैले बताएँ। दोस्रो के छ भन्दाखेरि चाहिँ नि तपाईँले भनेअनुसार चाहिँ नि विघटन गर्ने जुन चाहिँ प्रयोग चाहिँ यसले गरे त्यो चाहिँ संवैधानिक छैन। त्यो पनि तपाईँले भनिसक्यो कि राम्रो समेतले पनि चाहिँ संवैधानिक छैन भन्छ। अब प्रश्न आउँछ कि अब के गर्ने त प्रधानमन्त्रीको यो कदम असंवैधानिक छ भन्ने यहाँको भनाइ। त अब के गर्ने ल बताइदिनुहोस् त। प्रधानमन्त्री त्यो स्टेपमा गइसक्नुभयो, अपोजिसन पर्खर हेरेको अवस्थामा छ, मूल प्रतिपक्षी नेपाली काङ्ग्रेस, सर्वोच्चले जे निर्णय गर्छ त्यसपछि भन्ने छ। सायद ऊ प्रतिनिधि सभा विघटन भएकोमा अलिक खुसी छ, अरू खाले पनि खुसी छन्। मर्का यहाँ कसलाई परेको छ भन्ने अर्थ लाग्छ भने प्रचण्ड र माधव नेपाललाई मर्का परेको छ र उत्तर चीनलाई मर्का परेको छ। अरू धेरै मान्छे खुसी भएको अर्थ लाग्छ घटनाले समग्र हेर्दाखेरि, राष्ट्रिय अन्तर्राष्ट्रिय स्थिति हेर्दा। होइन, प्रश्न तपाईँलाई जस्तो कि हाम्रो चाहिँ के ओलीजीले जुन विघटन गर्नुभयो, प्रश्न आइरहेछ के छ भन्दाखेरि म त तपाईँलाई भने नि कि विघटनको म खिलाफ किन छु भन्दाखेरि म चाहिँ संविधान रूपी घरलाई चाहिँ बचाउन चाहन्छु। त्यसैले चाहिँ चाहन्छु भोलिको जे होला प्रतिनिधि सभाका मान्छेहरू पनि ठिक मैले स्वीकार गरेको छैन। र वास्तव चाहिँ भन्नुहुन्छ भने अब उसले मलाई के शङ्का लागेको छ नि कि निर्वाचन हुँदैन हो। यो विषयको कुरा गरौँ त। ल मानिलिनुहोस् सर्वोच्च अदालतले
यो प्रतिनिधि सभालाई पुनर्स्थापना गरिदिएन भने, मानिलिनुहोस् सबै चिज मानिलिनुहोस्, गरिदिएन भने वैशाख 17 र 27 दुईवटा तिथिमा 2 चरणमा निर्वाचन गर्ने भन्ने सरकारले तोकेको छ। त्यस अनुरूप निर्वाचन भएन भने के हुन्छ, हुँदाखेरि प्रचण्ड या माधव लगायत कतिपय मानिसहरू चुनावमा भाग नलिँदाको स्थिति के हुन्छ र नेपालका कम्युनिस्टहरूको राजनीतिक भविष्य के हुन्छ, यो 3वटा विषय। अब यसलाई चाहिँ म यस रूपमा ल्याइरहन चाहन्छु कि निश्चय नै उनीहरू कि विघटन चाहिँ गरे पनि नि अहिले सर्वोच्च अदालतले जेसुकै गरे तापनि संविधानको मर्यादा पालना नै गर्नुपर्छ र गर्ला भन्ने विश्वास पनि लिएको छु कि होइन, कथम सदर गर्यो भने, प्रधानमन्त्रीको कदमलाई सदर गर्यो भने अझै भन्छु कि हामीले चाहिँ नि संविधानलाई जलाइदिए हुन्छ। जो संविधानको मर्यादा पालन गर्नुहुन्न, संविधानको गर्नुहुन्न र जथाभावी गर्नुहुन्छ भने, न्यायिक जनताले पनि जथाभावी गर्छ, कानुनको अवस्था गर्दैन भने त त्यसको उपाय के हो भन्दाखेरि जब 2टा हुन्छ, एउटा चाहिँ या जनविद्रोह, अर्को चाहिँ नि विद्रोहको रूपमा चाहिँ नि संविधानलाई जलाउनु पनि एउटा कर्तव्य हो। यो सब हाम्रो देशको अवस्था चाहिँ छ। अनि चुनाव नहुँदाको स्थितिले उत्पन्न गर्न सक्ने परिणाम, म त तपाईँले अहिले चाहे माधव नेपालको कुरा गर्नुहोस् चाहिँ हामी त गल्ती गऱ्यौँ भने हामी त वारिस पठाइदिइहाल्यौँ। अब वारिसमा त विश्वास त गर्नै पऱ्यो, कोही न कोही चाहिँ माधव आउलान् या कोही जो आउलान्, या होइन भने त हामीले चाहिँ विद्रोह गर्नुपर्छ। अब म तपाईँसँग नि म कार्यक्रमको अन्त्यतिर आएँ, तपाईँ किन कम्युनिस्ट हुनुभयो बताइदिनुहोस् त। तपाईँ जस्तो मानिस सम्पन्न व्यक्ति रौतहटको भए गरेको, अहिले पनि तपाईँ आर्थिक हिसाबले सर्वाधिक सम्पन्न मानिस भनेर मानिस बुझ्दछन् तपाईँलाई, परिवारजन आदि अमेरिकामा बस्छन्, आदि यहाँ तपाईँ आफै चाहिँ अर्धाङ्गिनी पनि गुमाउनु भएको जो पछिल्लो अवस्था छ, दुःखद पक्ष। त तपाईँ किन कम्युनिस्ट हुनुभयो त्यो इतिहासको त्यो यसको इतिहासका पाना उल्टाउँदाखेरि चाहिँ चाहिँ मुख्य कारण के छ भन्दाखेरि तपाईँ भनिहाल्नु, म चाहिँ गान्धीको सिद्धान्तलाई मानेर म राजनीति शास्त्र पढेको, अर्थशास्त्र पनि पढेको। गान्धीको सिद्धान्त मान्ने कहाँबाट कम्युनिस्ट हुनुभयो ड्याङ हान्ने? म बताउँदैछु नि, जब 7 सालको क्रान्तिमा हामीले गान्धीको बाटो लिएर आन्दोलन गऱ्यौँ गौरमा, चानचुन 11जना मान्छे मारिएर 32जना चाहिँ घायल भए। त्यहाँबाट मैले के सोचेँ भन्दाखेरि चाहिँ गान्धीको शान्तिप्रिय र अहिंसात्मक चाहिँ बाटो हुँदैन, टिट फर ट्याट जस्तो हामीले चाहिँ बन्दुकै लिनुपर्छ भन्ने भयो। दोस्रो मैले आफ्नो भनेको छु कपडा काण्ड। हामीले कपडा काण्ड मनाउँदाखेरि चाहिँ गणेश मानजीले धनीहरूलाई सम्मान गर्नुभयो, कार्यकर्तालाई सम्मान गर्नु भएन। त्यसरी के लाग्यो भने कि काङ्ग्रेस भनेको चाहिँ नि एउटा धनीको पार्टी हो। र मैले देखेँ मेरो बाबु धनीक मान्छे हो, विद्वान पनि हो, व्याकरण आचार हो, बडो मेहनती पनि जनप्रिय पनि हो, तर मेरो बाबुलाई मैले कहिले पनि सुखी देखिनँ। एउटा धनीक मान्छे पनि सुखी मैले देखिनँ भने कुन यस्तो व्यवस्था हो जहाँ कि धनले पनि सुख दिँदैन भने त्यो व्यवस्था मैले पढेअनुसार चाहिँ नि साम्यवादै हो। साम्यवाद जहाँ सुख छ, समानता छ, वृद्धि छ, समृद्धि छ, स्वतन्त्रता छ। त्यसरी म कम्युनिस्ट भएको कारण थियो। तर नेपालको सन्दर्भमा अहिले जुन अवस्थामा नेपालका कम्युनिस्टहरू अर्थात् वामपन्थी भन्नुहोस्, मान्छेले बुझ्ने भाषामा कम्युनिस्ट हौँ भन्नेहरू भनेर मैले भने, त्यो जुन ठाउँमा पदार्पण गरे, अब यो पक्षको राजनीतिक भविष्य केही छ भन्ने तपाईँलाई लाग्छ? भोलिका दिनमा कम्युनिस्टहरूलाई मानिसले मत जाहेर गर्ने अनि बहुमत प्रदान गर्ने, अनि काङ्ग्रेस आज जम्मा 21-22 सिटमा सीमित भएको छ, त्यो विगत देखेको पञ्चहरू कहाँ छन् कहाँ, जुन अवस्थामा नेपालको राजनीति प्रवेश गरेको छ र कम्युनिस्ट हौँ भन्नेका अगुवाहरूले जुन कृत्य जुन कर्म गरे, यसले आगामी दिनमा कम्युनिस्टहरूको भविष्य के देख्नुहुन्छ तपाईँलाई भनिहाल्नु नि। तपाईँलाई चाहिँ तुलसीलालजीको चाहिँ म कथन एउटा राखिदिन्छु। 84 राज्यहरूमा, संसारमा 84 राज्यमा जो कम्युनिस्ट भन्छन् मेड इन वासिङटन छन्। मेड इन वासिङटन हुँदैन? यो चाहिँ के हो? हाम्रो चाहिँ हाम्रो मनमोहनजीले के भन्नुभयो भन्दाखेरि मालेलाई CIA भन्नुभएको छ। तपाईँ पढ्नुहोस् भन्दाखेरि किन हाम्रा नेताले शङ्का किन गरे भन्दाखेरि तपाईँलाई चाहिँ म एउटा बङ्गलादेशको कम्युनिस्टकै कुरा सुनाउँछु। उसले मलाई के भने कि हेर म बडो इमान्दार कम्युनिस्ट हुँ, तर मलाई थाहा छैन CIA ले मलाई कुन रूपबाट प्रयोग गर्छ, मलाई थाहा छैन। थाहै नभए प्रयोग गरिदिने, थाहा नभएर प्रयोग गरिदिन्छ। त्यसैले तिमीहरू बडो होसियारी हुनुपर्छ भने एउटा चाहिँ नि बङ्गलादेशको चाहिँ कम्युनिस्टले मलाई भन्यो। त्यसैले चाहिँ म यो भन्दिनँ कि हाम्रा नेताहरू CIA भएछन् या KGB भएछन्, म भन्दिनँ। तर के छ भने कि
यो सामन्ती व्यवस्था अन्तर्गत चाहिँ नि यस प्रकारको प्रक्रियाहरू गर्छन् कि असल मान्छेको आवरण लिकन चाहिँ खराब हुन्छ। जस्तो धर्मगुरुहरू हेर्नुहोस्, तपाईँ आशारामजी चाहिँ हेर्नुहोस्, प्रसाद धन कमाए यो हेर्दाखेरि साधु तर दुसाधुको चरित्र त्यसै चाहिँ कम्युनिस्टको आवरणबाट मौकाप्रस्त व्यक्तिहरू नै अहिले शासनमा छन्। अब के हुन्छ त नेपाली जनले भोलिका दिनमा मत दिन्छन् त यस्ता कम्युनिस्टहरूलाई जो एक्सपोज भए, उदाङ्गो भए, सबै पक्ष उदाङ्गो भएको तस्बिर छ। यो सिस्टम चल्छ त यस्तो अवस्थामा यो नेतृत्व, यो खालको व्यवस्था, यो दुखी नेपाली 70 लाखभन्दा बढी गुजारा गर्न विदेश जानुपर्ने, 50औं लाख यहाँ बेरोजगार हुनुपर्ने, रोजगारी नपाउने, 30 लाख विद्यार्थी पढिरहेछन्, तिनले काहीँ अवसर पाउँदैन, अनि यो चल्छ, यसरी चल्छ भन्दा यसको निम्ति म तपाईँको माध्यमबाट म चाहिँ के बिन्ती चढाउन जनतालाई बिन्ती चढाउन चाहन्छु। तपाईँले भनिहालेँ नि, अहिलेको अवस्थामा विधायिका, न्यायालय र सरकार जनप्रिय छैन, जनता हित गर्ने छैन। त्यसैले जनतासँग म अनुरोध के गर्न चाहन्छु भन्दाखेरि जनताहरू हामी सङ्गठित बनौँ। हामी अहिलेको व्यवस्थालाई चाहिँ अहिले व्यवस्था संविधान व्यक्त गर्ने होइन, संविधानको मर्यादा राख्ने, तर अहिलेका जुन संविधानको बहानाबाट जो शक्तिमा प्रवेश गर्न पाएछन्, न्यायालयको व्यवस्थामा जो न्यायाधीश भएका छन् तिनले सबैलाई उल्टाऊ, आमूल परिवर्तन गर। त्यसैले म जनतासँग अनुरोध गर्छु कि सचेत हो, तयार गर, हामी सङ्घर्ष गरौँ। यही नै मेरो अनुरोध। तपाईँसँग एउटा चाहिँ मैले अनुरोध गरेँ, जो न्याय परिषद जुन ढङ्गले गठन भएको छ अनि संवैधानिक परिषद पनि जुन चरित्रको छ, जुन संरचना जुन ढङ्गको बनेको छ, अनि संसदीय सुनवाई हुन्छ नि न्यायाधीशहरूको सवाल उपर, यो तपाईँलाई कस्तो लाग्छ र यो गठन विधि र यो प्रक्रियाबारे तपाईँको राय सुनौ त एकदम छोटकरीमा। यो सबै नाटक हो। आफ्नो मान्छेलाई चुनावमा छन् त्यो देखाउने कि हामीले त ओहो संसदमा सुनवाई गरेँ, संविधानमा सुनवाई गरेँ, सबै नाटक हो। अनि न्याय परिषदको गठन प्रक्रिया जुन खालको छ त्यो न्याय परिषद चाहिँ म अझै म त दुईजना मेरो चाहिँ राम्रो मान्छे गएका छन्, जस्तो लक्ष्मीबहादुर नेराला धेरै राम्रो मान्छे हुन्, रामप्रसाद श्रेष्ठबाट राम्रो छन्, बडो खुसीको घर ऊ जान्छ। दुईजना मान्छे राम्रो छन्, धेरै राम्रो मान्छे हुन्। तर गैर राजनीतिक हो र उहाँहरू? के अरे गैर राजनीतिक हो र? उनी राजनीतिसँग सम्बन्धित हुँदाहुँदै तर म विश्वास दिलाउँदछु कि खास गरेर चाहिँ रामप्रसाद श्रेष्ठ जो हो नि धेरै उच्च कोटिको मान्छे छ। तर लक्ष्मीबहादुर निराला पनि माने बहुत उच्च कोटिको छ। आदर्शको रूपमा चाहिँ रामप्रसाद श्रेष्ठ आदर्श हो हेर्नु तल भन्दैछु, किन हाम्रो व्यवहार हेरिरहेको ऊ कम्युनिस्ट हुँदाहुँदै पनि ऊ पक्षपात गर्ने मान्छे होइन। त जुन अवस्थामा हामी पदार्पण गऱ्यौँ र जे जति तपाईँ र म अहिले बहस गऱ्यौँ नि, अब सारमा तपाईँलाई भन्न केही मन लागेको छ? यो 94 पुगेर 95 प्रवेश गर्न लागेको व्यक्तिसँग मैले भोलिका दिनमा मौका पाउँछु कि पाउँदिनँ, कुनै चिज यो विषय चाहिँ अलिकति उठिदिएको भए हुन्थ्यो भन्ने केही लागेको छ? हेर्नुहोस्, म चाहिँ अहिले पनि सामाजिक क्षेत्रमा होस् या कानुनी क्षेत्रमा धेरै काम गरिरहेको छु, तपाईँलाई भनिहालौँ। त्यसैले मैले धेरै अब त समय लिन चाहन्न। म त अझ पनि म जनतालाई नै हात जोड्न चाहन्छु, जनतासँग निवेदन गर्न चाहन्छु कि यो देश बर्बाद भयो, हाम्रा सन्तान विदेशमा गएर कमाएर चाहिँ भए, अहिले तपाईँले 30 लाख मान्छेले काम पाइरहेका छैनन्। त्यसैले हामी विस्तृत रूपमा चाहिँ जनतालाई सचेत हुनलाई, जनतालाई जागृत हुनलाई, जनतालाई उचित काम गर्नको सङ्गठित हुनलाई नै अनुरोध गर्दै म आफ्नो कुरालाई बन्द गर्न चाहन्छु। जनता जनार्दन, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कृष्णप्रसाद भण्डारी, वरिष्ठ अधिवक्ता। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, एक्सेस टु अल। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Vinayak Siddha College, committed for quality education.